संगठन र संख्याका हिसाबले सानो रहेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीभित्र समेत गुटगत राजनीति मौलाउन थालेको छ। पार्टीमा शीर्ष नेताहरू बीच देखिन थालेको गुटको प्रभाव तल्लो तहसम्मै देखिएको छ। पार्टीका माथिल्लो तहका नेताहरू बीच देखिएको वैचारिक र संगठनात्मक मतभिन्नताले पार्टीमा द्विधार प्रष्ट देखिएको छ। पार्टीको महाधिवेशन नजिकिएसँगै नेताहरूको गुट उपगुट थप बाहिरिन थालेको छ। यही गुट पार्टीको युवा सङ्घमा समेत देखिएको छ। युवा सङ्घ एक पक्षका नेताहरूले काठमाडौँमा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने भएका छन्। सङ्घका सहसंयोजक नितेश पौडेलले शनिबार कार्यकर्ता भेलाका लागि सङ्घका सबै सदस्यहरूलाई बोलाएका छन्। कार्यकर्ता भेलाको आयोजना गर्ने सहसंयोजक पौडेल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका भान्जा हुन्। युवा सङ्घ हो भन्ने कुरा नै बिर्सिनुपर्छ यदि बोलेनौँ भने। त्यो बोल्नका लागि नै भोलि राष्ट्रिय कार्यकर्ता भेला किन बोलाइएको छ भन्दा, ती सबै साथीहरूको तलदेखि माथिसम्म सबै साथीहरूको भावनालाई समेटेर एउटा खालको चल्दो बुर्दो युवा सङ्घ बनाएर लिएर जानका लागि हामीले गरेका हौँ। र त्यसलाई यो कुनै गुटगत भन्ने कुराहरूको जुन प्रचार गरिँदैछ यो केही पनि होइन। किन भन्दाखेरि यसको अवधि चाहिँ फागुनको मसान्तसम्म थियो, अवधि समाप्त भइसकेको छ। अनि कसैका पछाडि लाग्नुपर्ने छैन, युवा सङ्घले आफै नेता बनाउँछ। युवा सङ्घका सहसंयोजक लगायतको टिमले कार्यकर्ता भेला गर्न लाग्दा सङ्घका संयोजक कृष्ण विक्कले भने बिहिबार विज्ञप्ति नै जारी गरेर गुटगत भेला नगर्न निर्देशन दिएका छन्। पार्टी महाधिवेशन नजिकिँदै गर्दा गुटगत भेलाले पार्टी आन्दोलन र सङ्गठनलाई कमजोर बनाउने भन्दै यो सङ्गठनको आधिकारिक भेला वा कार्यक्रम नरहेको बताएका छन्। साथै युवा सङ्घ नेपालको नाम, झण्डा, ब्यानर दुरुपयोग गरी गुटगत भेला बैठक गरेको पाइएमा सङ्गठनको विधानअनुसार कार्यवाही गर्ने चेतावनी समेत दिएका छन्। कसको नेतृत्वमा? सहसंयोजकको नेतृत्वमा। के राष्ट्रिय कार्यकर्ता भेला के प्रयोजनको लागि? केही पनि छैन। यो किसिमको अनिर्णयको लयबाट बाटोबाट हिँडेर केही पनि परिणाम आउँदैन। यो उहाँहरूलाई अनुभूति पनि भएको छ, यो अलि उत्तेजनामा भेला गर्ने निर्णय गरिएछ कि भन्ने पनि लाग्यो होला जस्तो लाग्छ। उहाँले केही राजनीतिक कल्चर संस्कार बुझ्नुहुन्छ भने त्यो भेलाको कोही औचित्य छैन। भेला उहाँहरूले आएर बसेर गरौँ भन्नुभयो भने राष्ट्रिय कार्यकर्ता भेला यस्तो निम्छहरू होइन, हामी धेरै राम्रो भव्य गर्न सक्छौँ। संयुक्त रूपमा गर्नु पऱ्यो, युवा सङ्घको आधिकारिक निर्णयबाट गर्नु पऱ्यो। म उहाँहरूलाई फेरि पनि आह्वान गर्छु, यो गुटगत गतिविधिमा नलाग्नुहोस्। युवा सङ्घ एउटा थियो, छ, राख्छौँ, हामी त्यसलाई बचाएर राख्छौँ। युवा नेतृत्वमा समेत गुट उपगुटको राजनीति देखिन थालेपछि यसले पार्टीलाई विभाजनतर्फ धकेल्न थप मलजल पुर्याएको छ। पार्टीका नेता कार्यकर्ता धमाधम पार्टी परित्याग गरिरहेको अवस्थामा पार्टीभित्रै रहेका नेता कार्यकर्ताहरू समेत एकजुट हुन सकेका छैनन्। पार्टीभित्रको लफडाले सङ्गठनलाई कमजोर पार्दै लगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।